नमस्ते, म डाक्टर कल्पना उपाध्याय सुवेदी। म प्रमुख बाल रोग विशेषज्ञ र यो परोपकार प्रसूति तथा स्त्री रोग अस्पतालको नवजात शिशु विभागको प्रमुख पनि हो। एक्सक्लुसिभ ब्रेस्ट फिडिङ भनेको त्यसलाई हामीले पूर्ण स्तनपान भन्छौँ, होइन? त्यो भनेको चाहिँ बच्चा जन्मेदेखि जन्मेको एक घन्टाभित्रै आमाको दुध सुरु गर्ने र छ महिनासम्म आमाको दुध बाहेक अरू केही पनि नदिने। यसमा अपवाद चाहिँ के छ भने, यदि बच्चा शिशु बिरामी भयो भने उसलाई अरू औषधिहरू दिइन्छ, जीवनजल दिइन्छ, त्यो बाहेक अरू पानी समेत नदिकन स्तनपान गराउनु चाहिँ एक्सक्लुसिभ ब्रेस्ट फिडिङ हो। शिशुको शारीरिक र बौद्धिक विकासको लागि जति पनि चाहिने तत्त्वहरू छ सबै आमाको दुधमा हुन्छ। त्यसैले आमाको दुध मात्रै खुवाउँदाखेरि अरू केही खुवाउनु पर्दैन र आमाको दुध मात्रै खुवाउने शिशुहरूको वृद्धि विकास एकदम राम्रो हुन्छ, होइन? त्यति बेलाको लागि मात्रै होइन, त्यति बेला जाने उसलाई अरू रोगबाट बचाउँछ, किनभने आमाको दुधमा रोगसँग लड्ने शक्ति हुन्छ, इम्युनोग्लोबुलिन हुन्छ, जुन चाहिँ नि अरू बट्टाको दुधहरूमा हुँदैन। अनि त्यसले गर्दाखेरि बच्चालाई रोगसँग लड्न सहयोग गर्छ, त्यो रोग प्रतिरोधात्मक शक्ति हुन्छ त्यसमा। त्यसले गर्दाखेरि रोग नलागेपछि बच्चा स्वस्थ हुने भयो, उसमा कुपोषण हुँदैन, डायरियाहरू रोग धेरै जसो रोगबाट बचाउने भनेको डायरिया झाडा पखालाबाट हुन्छ, अर्को चाहिँ निमोनियाबाट बचाउँछ। यो सबैबाट बस्दाखेरि बच्चामा कुपोषण कम हुन्छ, होइन? कुपोषणले गर्दाखेरि हुने बाल मृत्यु दरलाई पनि यसबाट घटाउँछ। र त्यस्तै शिशुमा त फाइदा छ, त्यसको फाइदा चाहिँ आमालाई पनि छ। जस्तो स्तनपान मात्र गराउने आमाको स्तनको क्यान्सर कम हुन्छ, र पाठेघरको त्यो जुन डिम्बाशयमा हुने क्यान्सर पनि कम हुन्छ। आमामा बच्चालाई आफूले नै पूर्ण स्तनपान गराइरहनु भएको छ भने उहाँमा मानसिक समस्याहरू पनि कम हुन्छ। त्यसैले प्रसूति पश्चात हुने समस्या मानसिक समस्याहरूबाट पनि आमालाई बचाउन सकिन्छ। अर्को, जुन आमाले पूर्ण स्तनपान गराउनुहुन्छ छ महिनासम्म दिनमा रातमा, त्यो चाहिँ नि नेचुरल कन्ट्रासेप्टिभको पनि काम गर्छ, परिवार नियोजनको पनि काम गर्छ। शिशु जन्मिसकेपछि जुन पहिलो आउने दुध छ नि, जसलाई बिगौती दुध भन्छन्, त्यो चाहिँ नि एकदम कम आउँछ, थोपा थोपा गरेर आउँछ। अनि हाम्रो चलन चाहिँ त्यसलाई फाल्ने छ, तर त्यो बिगौती दुध खुवाउनु चाहिँ नि पहिलो खोप नै भन्छौँ हामीले, किनभने त्यसमा प्रशस्त मात्रामा इम्युनोग्लोबुलिन हुन्छ, जसले चाहिँ बच्चालाई रोगबाट लड्नलाई बचाउँछ। त्यसैले त्यो अब पहिलाको चलन अनुसारले चाहिँ नि त्यो ढाडिएको हुन्छ, त्यसलाई फाल्नुपर्छ अथवा कसैलाई चढाउनुपर्छ भन्ने थियो, तर सबै यो अहिलेको रिसर्चहरूले देखे अनुसारले त्यो चाहिँ एकदम फाइदामन्द भएको भएर त्यो नफालिकन जति आउँछ त्यो बच्चालाई नै खुवाउने। त्यसो गर्दाखेरि बिगौती दुध खाइसकेपछि बच्चालाई फाइदा, त्यसको फाइदा पनि भयो र खाए त्यो बच्चाले अरू थोक खानबाट पनि बचाउने हो नि, किनभने केही पनि खाएको छैन भनेर अरू बाहिरको दुधहरू हामीले दिनु पनि परेन। त्यसको लागि आमाको दुध खुवाउँदा चाहिँ हामीले भन्दाखेरि दिनको 10 चोटि 12 चोटि भनेर भन्छौँ, होइन? तर शिशुले कतिको चाहन्छ, हामीले डिमान्ड फिडिङ भन्छौँ नि, शिशुले चाहे अनुसारले खुवाउने। जस्तो कुनै शिशुलाई 2 घन्टामै भोक लाग्ला, कुनैलाई 3 घन्टामा लाग्छ, कोही शिशु मस्तले सुतेको छ भने 4 घन्टासम्म पनि सुत्न सक्छ। त्यसैले उठाएर सुतिरहेको शिशुलाई उठाएर चाहिँ खुवाउनु पर्दैन, तर 2 देखि 4 घन्टाको बिचमा चाहिँ खुवाउनुपर्छ। भनेपछि हामीले 24 घन्टामा एकदमै थोरै खुवायो भने 6 चोटि खुवाउने 6 पटक, छिटो छिटो खुवायौँ भने 12 पल्ट 2-2 घन्टाको फरक गरेर, र यति खुवाउँदाखेरि त्यो शिशुमा के अरे आमाको दुधमा यति पानी हुन्छ कि हामीले अलग्गै पानी खुवाउनु पर्दैन, 80% झन्डै पानी हुन्छ। त्यसैले कहिले कहिले गर्मी महिनामा बच्चालाई मुख सुक्यो भनेर आमाले भन्नुहुन्छ, सुक्यो त्यस्तो लाग्छ भने स्तनपान नै गराउने, तर अलग्गै पानी खुवाउनु पर्दैन। कामकाज गर्ने आमाले पनि बच्चालाई पूर्ण स्तनपान गराउँछु भने सकिन्छ, अलिकति आमालाई केही दुःख त होला तर पनि सकिन्छ। जस्तो सुत्केरी बिदापछि अफिस जोइन गर्नुभयो भने पनि उहाँले बिहान अफिस जानुभन्दा अगाडि दुध निचारेर दुहेर सफासँग राख्नुभयो भने कोठाकै टेम्परेचरमा पनि 4 देखि 6 घन्टासम्म राख्न सकिन्छ। चिसो मौसममा 6 घन्टा, गर्मी मौसममा 4 घन्टा राख्न सकिन्छ। त्योभन्दा बढी राख्नु पऱ्यो भने फ्रिजमा राख्ने, होइन? हाम्रो जुन नर्मल फ्रिजमा 24 घन्टासम्म राख्न सकिन्छ। त्यसैले अब अफिसमा गएर दुध बढी आएछ, गानिरहेछ भने पनि सफासँग हात धोएर सफासँग राखेर त्यही दुधलाई पछि ल्याएर आएर खुवाउन सक्नुहुन्छ। अपरेसन गरेपछि आधा घन्टा 1 घन्टा जुन हामीले नर्मल बच्चाहरूलाई खुवाउँछौँ नि, 1 घन्टाभित्र स्तनपान गराउने भने, सिएस गरेको बच्चालाई पनि गराउन सकिन्छ, होइन?
त्यो अपरेसन गरेर आमा अलिकति त्यो अपरेसनको पीडाबाट अलिकति कम बाहिर आइसकेपछि मतलब ओटीबाट बाहिर निकालिसकेपछि बच्चालाई आमाको छातीमा राखेर दुध तान्न लगायो भने जति छिटो तान्यो बच्चाले बच्चा पनि जन्मिँदाखेरिको जुन उसलाई पनि केही न केही थकान भएको हुन्छ होइन त्यसैले एक घन्टाभित्र त्यो थकान उसको मेटि पनि सकेको हुन्छ र उसले तान्न त्यति बेला त हामीले तान्न दियौँ भने चाहिँ बच्चाले मजाले तान्छ कि त्यस्तो अनि पछि गर्दै गएपछि बच्चा थाक्छ निदाउँछ निदाएर फेरि उठेर खुवाउँदाखेरि चाहिँ उसको जुन सुरुको जस्तो अवस्थामा तान्छ नि त्यतिसम्म तान्न सक्दैन उसले त्यो त्यो फोर्सले तान्न सक्दैन अनि दुध भनेको आमाको दुध चाहिँ जति तान्यो त्यति बढी आउने हो होइन त्यसैले सुरुमै हामीले खुवायौँ भने अनि जति खुवा तानेर त्यो खाली भइसकेपछि फेरि नयाँ बन्छ कि त्यसैले हामीले बच्चालाई दुध मारा मुन्टोमा राखिदिने आमाको मुन्टोमा बच्चाले तानिसकेपछि फेरि दुई घन्टापछि नयाँ दुध बन्छ अनि त्यसरी गर्दाखेरि जति तान्यो उति बढ्दै जान् बन्दै जान्छ दुधको मात्रा पनि बढ्दै जान्छ र आजभन्दा भोलि भोलिभन्दा पछि बढी आउँदै जान्छ अपरेसन गर्दैमा दुध नआउने भन्ने चाहिँ हुँदैन त्यो साइकोलोजीको त एकदम असर छ त्यसैले हामीले भन्दाखेरि यदि आमाले बच्चाले आफैले तान्न सकेन भने पनि निचर्ने बेलामा पनि बच्चालाई अगाडि राख्नु किनभने बच्चालाई हेरेपछि त्यो आमाको दुध बन्ने क्रम पनि बढ्छ होइन र मलाई चाहिँ एकदम मेरो अपरेसन गरेको छ मलाई दुखिरहेछ भनेर आमाको ध्यान त्यो पेनतिर दुखाइतिर गयो भने दुध कम आउँछ त्यसैले साइकोलोजिकल एकदमै असर हुन्छ र त्यसैले कुनै पनि आमाले म बच्चालाई पूर्ण स्तनपान गराउँछु भनेर सोच्नुहुन्छ भने त्यो सोचले पनि दुध आउँछ कि बच्चाले दुध कहिले कहिले चाहिँ के हुन्छ भने आमाले दुध आएन भनेर भन्नेमा त्यो दुध नआउनेमा पनि हामीले दुध खुवाउँदाखेरि चाहिँ बच्चाको आसन र अट्याचमेन्ट भन्छ अट्याचमेन्ट र पोजिसन भनेर भन्छौँ होइन त्यसमा चाहिँ नै बच्चाको आसन भने चाहिँ बच्चा एकदम सिधा भएको हुनुपर्छ बच्चालाई बच्चाको पुरा जिउलाई चाहिँ नै आमाको हात दुइटै हातले सपोर्ट गरेको हुनुपर्छ अनि बच्चाको मुख र पेट सबै आमातिर फर्किएको हुनुपर्छ अनि त्यो भएपछि चाहिँ नै बच्चाको पेट आमासँग टाँसिरहेको छ भने त्यो त्यो आसन चाहिँ नै बच्चाको दुध खुवाउने आसन भयो अनि अर्को चाहिँ नै अट्याचमेन्ट भनेर भन्दाखेरि चाहिँ बच्चाको पुरा मुख खोलेको हुनुपर्छ र बच्चाको नाक जुन हुन्छ नि त्यो चाहिँ आमाको स्तनमा छोएको हुनुपर्छ र बच्चाको आमाको जुन त्यो निप्पलको वरिपरिको कालो भाग चाहिँ बच्चाको मुखभित्र तलको भाग झन् पुरा मुखभित्र पसेको हुनुपर्छ र बच्चाको तलको ओठ चाहिँ बाहिर फर्केको त्यो भनेपछि बच्चाको मुखभित्र आमाको स्तनको धेरै भाग गएको छ भने चाहिँ किनभने मुन्टो मात्रै चुस्दाखेरि मुन्टोमा त खालि पाइप मात्रै हुन्छ दुधको होइन अनि दुध बनेर बस्ने ग्रन्थि भन्छ बस्ने एरिया चाहिँ नि त्यो ठ्याक्क मुन्टोभन्दा तलपट्टि जुन कालो भाग हुन्छ नि त्यहाँ हुन्छ कि त्यसैले त्यो भाग पुरा बच्चाको मुखमा भयो भने चाहिँ त्यसलाई तान्छ अनिखेर दुध बढी आउँछ अनि मुन्टो मात्रै तान्दा चाहिँ बच्चाले चुस्न त चुस्छ तर त्यहाँ त डक्ट मात्रै हुन्छ होइन पाइप मात्रै हुन्छ त्यहाँ दुध अलिकति मात्रै हुन्छ अनि जति चुस्छ दुध आउँदैन अनि बच्चा पनि झिन्झिन्छ अनि आमालाई पनि धेरै तान्दाखेरि दुख्छ कि त्यसैले त्यो निप्पल क्र्याक हुने त्यो हुन्छ अनि त्यो पेन हुन थाल्छ दुख्न थालेपछि फेरि दुखाइले गर्दाखेरि दुध कम हुन्छ त्यसैले भनेको जस्तो एट्याचमेन्ट भयो भने चाहिँ दुध बढी आउँछ कि हामीले त्यसैले आमाले आएन भनेर भन्दाखेरि दुध कसरी खुवाइरहनु भएको छ त्यो पनि हेर्न जरुरी छ आमाले हामीले आमाले पूर्ण स्तनपान गराउने त भन्छौँ तर त्यसमा आमाले आफ्नो स्वास्थ्यको पनि ध्यान दिनुपर्छ उहाँले पनि सन्तुलित आहार खाने अनि आराम पनि प्रशस्त गर्ने र जुन उहाँलाई दिएको आइरन क्याल्सियमहरू खाइरहने आराम गर्ने मेरो बच्चालाई म आफ्नो बच्चालाई पूर्ण स्तनपान गराउँछु छ महिनासम्म आफ्नै दुध खुवाउँछु भनेर उहाँले सोच्नुभयो भने चाहिँ नि पूर्ण स्तनपान गराउन सकिन्छ yes.